साथीहरू अहिलेको समयमा धेरैजना व्यक्तिहरूको चाहिँ फेसबुक अकाउन्ट ह्याक भइरहेको छ र फेसबुक अकाउन्ट ह्याक गरेर ह्याकरले चाहिँ विभिन्न किसिमका अश्लील फोटोहरू अपलोड गरिदिने र हजुरहरूसँग फोन गरेर पैसाको बार्गेनिङ गर्ने जस्ता क्रियाकलापहरू सामाजिक सञ्जालमा एकदमै बढ्दै गइरहेको छ साथी। त्यसकारण साथीहरू आजको यस भिडियोमा म हजुरहरूलाई हामीले चलाएको फेसबुकलाई सधैँको लागि ह्याकरबाट कस्तो तरिकाबाट बचाउन सक्छौँ त भन्ने विषयमा जानकारी दिन गए साथीहरू। नमस्ते दर्शक बिना हजुर हेर्दै हुनुहुन्छ विकास युट्युब च्यानल र म विक्रम सिलवाल सर्वप्रथम हजुरलाई च्यानलमा स्वागत गर्न चाहन्छु। साथीहरू सर्वप्रथम त हजुरले आफ्नो फेसबुकको प्रोफाइललाई चाहिँ लक गर्नुपर्ने हुन्छ साथीहरू। हजुरहरूले चाहिँ फेसबुकको प्रोफाइललाई लक गर्नुभयो भने हजुरहरूको फ्रेन्डले भन्दा बाहेक बाहिरको मान्छेले हजुरहरूले अपलोड गरेको फोटो हजुरहरूले अपलोड गरेका भिडियोहरू चाहिँ त्यहाँ बाहिरको मान्छेले हेर्न पाउने छैन साथीहरू। र हजुरहरूको फ्रेन्ड जति पनि रहेका छन् तिनीहरूले मात्रै हजुरहरूको फोटो भिडियो हेर्नेछन् र त्यस पछाडि साथीहरू हजुरहरूले चाहिँ आफ्नो फेसबुकको पासवर्डलाई चाहिँ हजुरहरूले बेला बेलामा चेन्ज गर्नुपर्ने हुन्छ साथीहरू। र हजुरहरूले चाहिँ आफ्नो फेसबुकको पासवर्ड बिर्सिरहनु भएको छ र हजुरहरूलाई चाहिँ आफ्नो फेसबुकको प्रोफाइललाई लक गर्न आइरहेको छैन भने आजको यस भिडियोमा म हजुरहरूलाई हामीले कस्तो तरिकाबाट फेसबुकको पासवर्ड चेन्ज गर्न सक्छौँ र कस्तो तरिकाबाट हामीले चाहिँ फेसबुकको प्रोफाइललाई लक गर्न सक्छौँ त भन्ने विषयमा जानकारी दिन गए साथीहरू। अब चाहिँ म हजुरहरूलाई ढिला नगरिकन मेरो मोबाइलको स्क्रिन रेकर्ड सेयर गर्न चाहन्छु साथीहरू। मोबाइलको स्क्रिन रेकर्ड सेयर गर्नुभन्दा पहिला सर्वप्रथम साथीहरू च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया एक लाइक र एक सब्सक्राइब गरेर च्यानल सपोर्ट गरिदिनु हार्दिक अनुरोध गर्दछु किनकि साथीहरू यस्तै महत्त्वपूर्ण भिडियो मैले हजुरहरूको सामु लिएर आएको छु। अब चाहिँ हजुरलाई जस्ट साइडमा मोबाइलको स्क्रिन रेकर्ड सेयर गर्न चाहन्छु साथीहरू। सर्वप्रथम साथीहरू आफ्नो मोबाइलमा रहेको फेसबुकलाई ओपन गर्नुहोला साथीहरू। सिम्पली मैले यहाँ फेसबुकलाई ओपन गर्दै फेसबुकलाई ओपन गर्ने बित्तिकै साथीहरू अब चाहिँ म हजुरलाई सुरुमा चाहिँ हजुरहरूले चाहिँ आफ्नो फेसबुकको पासवर्ड चाहिँ बिर्सिरहनु भएको छ भने हजुरहरूलाई चाहिँ म सजिलै तरिकाबाट फेसबुकको पासवर्ड चेन्ज गरेर देखाउने छु र त्यस पछाडि म हजुरहरूलाई प्रोफाइल लक गरेर देखाउने छु साथीहरू। सिम्पली अब हजुरले यहाँ देख्नु सक्नुहुन्छ साथीहरू हाम्रो चाहिँ यहाँ थ्री डटको अप्सन रहेको छ। यो थ्री डटको अप्सनमा क्लिक गरिदिनु होला। थ्री डटको अप्सनमा क्लिक गर्ने बित्तिकै साथीहरू अब हजुरले यहाँ देख्नु सक्नुहुन्छ सेटिङ रहेको छ। यो सेटिङमा हजुरले क्लिक गरिदिनु होला। सेटिङमा क्लिक गर्ने बित्तिकै साथीहरू अब हजुरले यहाँ देख्नु सक्नुहुन्छ मेटा अकाउन्ट सेन्टर रहेको छ साथीहरू। सिम्पली अब हजुरले चाहिँ यहाँ क्लिक गरिदिनु होला। यहाँ क्लिक गर्ने बित्तिकै साथीहरू थोरै स्क्रोल गर्नुहोला र अब हजुरले फेरि यहाँ देख्नु सक्नुहुन्छ पासपोर्ट एन्ड सेक्युरिटी रहेको छ साथीहरू। सिम्पली हजुरले यसमा क्लिक गरिदिनु होला। यसमा क्लिक गर्ने बित्तिकै साथीहरू अब हजुरले यहाँ देख्नु सक्नुहुन्छ साथीहरू चेन्ज पासपोर्ट रहेको छ साथीहरू। सिम्पली अब हजुरले यो चेन्ज पासवर्डमा क्लिक गरिदिनु होला। चेन्ज पासवर्डमा क्लिक गर्ने बित्तिकै साथीहरू अब हजुरको चाहिँ यहाँ प्रोफाइल सो गर्ने गर्दछ साथीहरू। सिम्पली यो प्रोफाइलमा क्लिक गरिदिनु होला। प्रोफाइलमा क्लिक गर्ने बित्तिकै साथीहरू यहाँ देख्न सक्नुहुन्छ चेन्ज पासवर्ड यहाँ माथि भनिसकेको छ साथीहरू। सिम्पली अब हजुरले यहाँ देख्न सक्नुहुन्छ सुरुको अप्सनमा करेक्ट पासवर्ड रहेको छ साथीहरू। त्यस्तै गरी हाम्रो दोस्रो अप्सनमा रहेको छ न्यू पासवर्ड रहेको छ साथीहरू। त्यस्तै गरी तेस्रो अप्सनमा रहेको छ साथीहरू रिटाइप न्यू पासवर्ड रहेको छ साथीहरू। सिम्पली अब हामीलाई चाहिँ यहाँ पासवर्ड थाहा छैन साथीहरू। सिम्पली अब हजुरले फेरि यहाँ देख्न सक्नुहुन्छ फरगट योर पासवर्ड रहेको छ साथीहरू। सिम्पली हजुरले यहाँ क्लिक गरिदिनु होला। यहाँ क्लिक गर्ने बित्तिकै साथीहरू अब हजुरले चाहिँ यहाँबाट आफ्नो पासवर्ड चेन्ज गर्न सक्नुहुन्छ साथीहरू। सिम्पली यहाँ देख्न सक्नुहुन्छ सेन्ड कोड वाट्सएप रहेको छ। त्यस्तै गरी सेन्ड कोड फेसबुक नोटिफिकेसन रहेको छ। त्यस्तै गरी यहाँ देख्न सक्नुहुन्छ सेन्ड कोड एसएमएस रहेको छ। हजुरहरूले चाहिँ मोबाइल नम्बरबाट खोल्नु भएको छ भने सेन्ड कोड एसएमएस राखिदिनु होला। त्यस्तै गरी तल देख्न सक्नुहुन्छ इन्टर पासवर्ड टु लगइन रहेको छ साथीहरू। सिम्पली अब चाहिँ म चाहिँ यहाँ पासवर्ड चेन्ज गर्नको लागि साथीहरू सिम्पली मैले चाहिँ यहाँ वाट्सएपमा कोड पठाउने छु साथीहरू। सिम्पली यहाँ देख्न सक्नुहुन्छ कोड वाट्सएप रहेको छ साथीहरू। सिम्पली यहाँ क्लिक गरिदिनु होला। त्यस पछाडि अब हजुरले यहाँ कन्टिन्यूमा क्लिक गरिदिनु होला। कन्टिन्यूमा क्लिक गर्ने बित्तिकै साथीहरू अब हजुरको चाहिँ यहाँ वाट्सएपमा कोड आउनेछ साथीहरू। सिम्पली हाम्रो चाहिँ वाट्सएपमा कोड आइसकेको छ साथीहरू। सिम्पली म चाहिँ यहाँ कोड राखिदिन्छु साथीहरू। सिम्पली कोड चाहिँ मेरो यहाँ 50 रहेको छ, 72 रहेको छ साथीहरू। सिम्पली त्यस्तै गरी यहाँ 17 रहेको छ साथीहरू। सिम्पली यहाँ देख्न सक्नुहुन्छ अब हजुरले चाहिँ यहाँ कन्टिन्यूमा क्लिक गरिदिनु होला साथीहरू। सिम्पली कन्टिन्यूमा क्लिक गर्ने बित्तिकै साथीहरूको चाहिँ यो वाला इन्टरफेस ओपन भएर आउनेछ र यहाँ देख्न सक्नुहुन्छ साथीहरू क्रिएट अवर न्यू पासवर्ड रहेको छ साथीहरू। सिम्पली अब हजुरले चाहिँ यहाँभित्र चाहिँ आफ्नो नयाँ पासवर्ड राख्नुपर्ने हुन्छ साथीहरू। सिम्पली म चाहिँ यहाँ पासवर्ड राख्न गएँ। न्यू पासवर्ड राखिसके पछाडि साथीहरू अब हजुरले चाहिँ यहाँ देख्न सक्नुहुन्छ नेक्स्ट रहेको छ। यो नेक्स्टमा हजुरले क्लिक गरिदिनु होला साथीहरू। सिम्पली मैले यहाँ नेक्स्टमा क्लिक गर्दै नेक्स्टमा क्लिक गर्ने बित्तिकै साथीहरू हाम्रो चाहिँ फेसबुकको पासवर्ड चाहिँ चेन्ज भएर आइसकेको छ साथीहरू। सिम्पली अब चाहिँ म हजुरहरूलाई फेसबुकको प्रोफाइल लक गरेर देखाउने छु साथीहरू। सिम्पली अब हजुरले फेसबुकको प्रोफाइल लक गर्नको लागि यहाँ देख्न सक्नुहुन्छ हाम्रो चाहिँ फेसबुकको प्रोफाइल रहेको छ साथीहरू। सिम्पली यहाँ क्लिक गरिदिनु होला। यहाँ क्लिक गर्ने बित्तिकै साथीहरू अब हजुरले यहाँ देख्न सक्नुहुन्छ थ्री डट रहेको छ। यो थ्री डटमा हजुरले क्लिक गरिदिनु होला। थ्री डटमा क्लिक गर्ने बित्तिकै साथीहरू अब हजुरले यहाँ माथिदेखि तलसम्म हेर्नुहोला। हाम्रो चाहिँ फेसबुक लकको अप्सन यहाँ सो भएको छैन साथीहरू। सिम्पली अब हजुरले चाहिँ यहाँ देख्न सक्नुहुन्छ टर्न प्रोफेसनल मोड अफ रहेको छ साथीहरू। सिम्पली हजुरले यसमा क्लिक गरिदिनु होला साथीहरू। सिम्पली यति गर्ने बित्तिकै साथीहरू अब हजुरले चाहिँ यहाँ कन्टिन्यूमा क्लिक गरिदिनु होला र हजुरले चाहिँ यो अफमा क्लिक गरिदिनु होला साथीहरू। सिम्पली मैले यहाँ क्लिक गरिदिएँ। यहाँ क्लिक
गर्ने बित्तिकै अब हजुरले क्लोज गरिदिनु होला साथीहरूले। क्लोज गरिसके पछाडि साथीहरू यहाँ देख्न सक्नुहुन्छ हाम्रो चाहिँ फेरि पनि यहाँ प्रोफाइल लकको अप्सन सो भएको छैन साथीहरूले। हजुरहरू एकचोटि ब्याग आउनु होला। ब्यागिसके पछाडि साथीहरू अब हजुरले फेरि यहाँ देख्न सक्नुहुन्छ थ्री डट रहेको छ, यो थ्री डटमा हजुरले फेरि एकचोटि क्लिक गरिदिनु होला। थ्री डटमा क्लिक गर्ने बित्तिकै साथीहरू अब हजुरले यहाँ देख्न सक्नुहुन्छ लक प्रोफाइल रहेको छ साथीहरूले। हाम्रो चाहिँ प्रोफाइल लकको अप्सन चाहिँ यहाँ सो भइसकेको छ साथीहरूले। अब हजुरले चाहिँ लक गर्नको लागि लक प्रोफाइलमा क्लिक गरिदिनु होला। यहाँ क्लिक गर्ने बित्तिकै साथीहरू अब हजुरले चाहिँ फेरि यहाँ तल देख्न सक्नुहुन्छ लक योर प्रोफाइल रहेको छ साथीहरूले। हजुरले यसमा क्लिक गरिदिनु होला। यसमा क्लिक गर्ने बित्तिकै साथीहरूको चाहिँ यहाँ प्रोफाइल लक हुनेछ साथीहरूले। यहाँ देख्न सक्नुहुन्छ यु लक योर प्रोफाइल रहेको छ साथीहरूले। यहाँ ओके गरिदिनु होला साथीहरूले। अब चाहिँ हाम्रो चाहिँ प्रोफाइल लक भइसकेको छ साथीहरू। र हजुरले चाहिँ आफ्नो फेसबुक अकाउन्ट ह्याकरबाट बचाउनको लागि चाहिँ हजुरहरूले चाहिँ आफ्नो फेसबुकको पासवर्ड चेन्ज गर्नुपर्ने हुन्छ। र हजुरहरूले चाहिँ फेसबुकको प्रोफाइललाई लक गरेर राख्नुभयो भने हजुरहरूको फेसबुक अकाउन्ट कहिले पनि ह्याक हुने छैन साथीहरू। भिडियो कस्तो लाग्यो साथीहरू कृपया कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला। र च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया एक लाइक र एक सब्सक्राइब गरेर च्यानल सपोर्ट गरिदिनु होला। हार्दिक अनुरोध गर्दछु किनकि साथीहरू यस्तै महत्त्वपूर्ण भिडियो मैले हजुरहरूको सामु ल्याइराख्छु। आज चाहिँ हजुरहरूबाट बिदा हुन चाहन्छु। हस्त, जय नेपाल।